कोरोनाको तनावमा छ, अक्सिजनको अभाव छ। यो हुँदै पनि हामी सिर्जनामा रमाउने व्यक्तित्वहरूले आफ्नो निरन्तर साहित्यिक सिर्जनालाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। आजको 307औं नियमित साहित्य सन्ध्यालाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। आजको यस नियमित साहित्य सन्ध्याको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनका निम्ति साहित्य संगम मकवानपुरका आदरणीय अध्यक्ष निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति अग्रज साहित्यकार व्यङ्ग्यकार आरसी रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। त्यसैगरी आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुनका निम्ति आदरणीय माधव पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते नमस्ते। त्यसैगरी विष्णु गौतमज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। देवराज तिवारीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सीएम रिमालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। मसान उपासकज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। केशव समर्पणज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। हरि पौडेलज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै दीपक गौतमज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी डाक्टर गणेश कुमार पौडेलज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्ते, धन्यवाद। रमेश प्रभातज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा समृद्ध समाज दैनिकी पत्रकार जमुना तितुङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीले विशेष गरी यो बीचमा 306औं नियमित साहित्य सन्ध्या पश्चात आज हामी 307औं नियमित सन्ध्यामा जोडिएका छौँ। यो भन्दा बीचमा हामीले साहित्य संगम मकवानपुरका आदरणीय व्यक्तित्व पूर्व अध्यक्ष श्रीचन्द्र शर्माज्यूलाई पनि हामीले गुमाउनु भएका छौँ। आदरणीय व्यक्तित्व साहित्य संगमको श्रीवृद्धिका निम्ति र साहित्य संगमलाई यो स्थानसम्म ल्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्रीचन्द्र शर्माज्यूलाई हामीले गुमाउनु परेको छ यस घडीमा। र त्यसै गरी हामीले साहित्य संगम मकवानपुरका पूर्व कार्य समितिका सदस्य तथा हालका साधारण सदस्य शान्तिप्रिय वन्दनाको आदरणीय बुवालाई पनि हामीले गुमाउनु परेको छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको परिवारप्रति पनि म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र कार्यक्रममा आजको कार्यक्रमलाई स्वागत गरिदिनु हुनका निम्ति साहित्य संगम मकवानपुरकी उपाध्यक्ष अनिता नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी फेरि पनि विषम परिस्थितिमा आइपुगेका छौँ र यो कार्यक्रमलाई प्रविधि मैत्री बनाउनको लागि आज हामी जुम मार्फत जोडिएका छौँ। त्यसैले पनि कार्यक्रममा आउनुभयो र कार्यक्रममा सहभागी जनाएर आफ्नो रचनाहरू सुनाउनुहुन्छ भन्ने कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद। हस्, धन्यवाद। आजको यो नियमित सन्ध्यालाई म अगाडि बढाउन गइरहेको छु। नियमित सन्ध्यामा रचना वाचन गर्ने म नवोदयका भाइ रोनसलाई हार्दिक अनुरोध गर्दछु। भाइ रोनस उप्रेती। नमस्कार सम्पूर्णमा। मेरो नाम रोनस उप्रेती हो र म आज तपाईहरुको माझ चाहिँ मैले लेखेको एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक चाहिँ उसको यादमा रहेको छ।
र मेरो कविता यस प्रकारको छ। रात नै रात मात है मैले याद नै गर्छु है, सम्झेर तिम्रो बारेमा मैले आँसु नै झार्छु है। छाडेर तिमी गयौ नि तर सम्झना गएन, तिमीले त भुल्यौ होला है तर मैले त भुलिन। सँगै त बाँच्ने नै गर्यौ कुरा त गरेनौ, भावनासँग खेलेर तिमीले राम्रो त गरेनौ। तिम्रै त लागि बाँचेको थिए आफ्नो नै सम्झेर, रमाए हाँसे खेले त मैले तिमी नै भएर। तिम्रो नै लागि लिएको थिए मैले त हैरिन, छाडी नै गयौ तिमीले खेल्यौ मनमा है किन। यति नै गर्दा तिमीले उसमा त्यस्तो के भेटायौ, मेरो है माथि पेट्रोल हाली सलाई नै सल्कायौ। दुई नै दिनमा किन तिमीले मन नै है साट्यौ, मलाई छोडी तिमीले अब नै होला पस्तायौ। रुवाई गयौ माया है तिमीले मन नै है तोड्यौ, फर्की त हेर त्यही नै छु म जा तिमीले नै छोड्यौ। धन्यवाद। हस्, धन्यवाद यहाँलाई सुन्दर रचनाका लागि। त्यसै गरी आफ्नो रचना वाचन गरिदिनुका निम्ति म अनुषा उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा साहित्य नमन। म अनुषा उप्रेती र आज मैले यहाँ 2वटा रचना लिएर उपस्थित भएकी छु र म अब पहिलो रचना सुनाउन गइरहेकी छु र पहिलो रचनाको नाम रहेको छ गरिबको पीडा। धनीको गाली खानु नै पर्ने गरिबले किन, गरिबको पनि पीडा त हुन्छ त्यो तिमीले चिन। मन नै हो नि उसको पनि होच्याए दुख्दछ, गरिबलाई रुवाउने को छ ईश्वर हेर्दछ। मानिस ठुलो दिलले हुन्छ सबै नै थाहा छ, थाहा भए नि बुझ्दैनन् कोही मानवता कहाँ छ। गरिबती हुन् धनका केवल छैनन् है मनका, कमाए पनि पाइन्छ धन मैला हो हातका। बुझ्ने नै को छन् भोको पेट यहाँ गरिबले गाएको, त्यसैले भन्छु देखियोस् अब गरिबले खाएको। र मेरो दोस्रो रचनाको नाम रहेको छ हाम्रा सोझा नेता। कविता यसरी सुरु हुन्छ। सुन भन्दा अगाडि त हिँड्छौ सबैलाई मासु भात खुवाई, अहिले त कोट प्यान्टमा सजिएर हिँड्छौ सबैलाई रुवाई। किन गर्छौ तिमी भ्रष्टाचार, आउँछ सधैँ विदेश घुमेको तिम्रो समाचार। जनतालाई त ठुलो रोग लाग्दा मर्नु विकल्प केही हुँदैन, यो कुराले किन तिम्रो मन छुट्दैन। तिम्रै कारणले कतिले दिए आफ्नो ज्यान, तर तिमीलाई त खाली चाहिन्छ आफ्नो मान सम्मान। गरेनौ देश विकास देऊ देशलाई निकास, किन चुपचाप बसेछौ कतै घुस पो खान थालेछौ। कहिले ल्याउँछौ नेपालमा पानी जहाज, कहिले ल्याउँछौ पाइपमा ग्यास, धनकै पछि किन लागेका छौ हे नेतागण, कुनै दिन त विस्फोट नै होला नि तिम्रो सत्यता। रोक न भारतलाई रान हाम्रो देशको पानी, हाम्रो दार्जिलिङ चाहिँ किन भारत रे खानी। हिँड्छन् सुरक्षाकर्मी तिम्रो वरिपरि, केही विकास हुँदैन भ्रष्टाचार नगरी। सयौं गुण्डागर्दीहरू पारेका छौ तिमीले, यसमा त केही आवाज उठाउने हुन्न हामीले। नेपालमा चल्छ हामीले गर्यौं भने तिम्रो बारेमा विरुद्ध, नेपालमा चल्छ एउटा ठुलो युद्ध। यस्तो पाराले त हुँदैन हाम्रो देश राम्रो, आखिर पिर त लाग्छ नै किनकि देश हो हाम्रो, आखिर पिर त लाग्छ नै किनकि देश हो हाम्रो। धन्यवाद। हस्, धन्यवाद यो सुन्दर रचनाका निम्ति। एउटा मात्रै भाइ एउटा मात्रै भनौँ है, एउटा मात्रै रचना पढ्न भनौँ सबैलाई। हस् हस्, अब एउटा मात्र रचना पढ्नका निम्ति पनि उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म दर्शना सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा म दर्शना सापकोटा आज यहाँ तपाईहरूलाई आफ्नो रचना सुनाउन आएकी छु र मेरो कविताको शीर्षक रहेको छ चरी झै उड्न पाऊँ। खुल्ला आकाशमा म चरी झै उड्न पाऊँ, पंख फिजाई म चरी झै उड्न पाऊँ। सपनाको संसारमा म बग्दै गई, साहित्यको रङमा म रङ्न पाऊँ। हिमाल पहाड मधेस म अझै हेर्न पाऊँ, देशको निम्ति मैले पछि केही त गर्न पाऊँ। हवाई जहाज जस्तै म जहाँ पनि उड्न पाऊँ, कहीँ जाँदा मैले सयौं प्रश्न नसुन्न पाऊँ। केटी हो भनी मलाई कसैले नभनुन्, अछुत भनी मलाई कसैले पनि नभनुन्। केटीहरूको सम्मान भएको नपाऊँ, केटाकेटी प्रति भेदभाव नभएको मैले देख्न पाऊँ। आफ्नो सपनालाई मैले साकार गर्न पाऊँ, अन्धविश्वासको घेरामा म अल्झन नपाऊँ। यो देशको कुना कुनामा जहाँ पनि जान पाऊँ, समाजका घटनामा म बाँधिन नपाऊँ। कोपिलाबाट म फुल बन्न जाँदैछु,
कोपिलाबाट म फूल बन्न जाँदैछु, जीवनको एउटा नयाँ सुरुवात गर्न जाँदैछु। साहित्यको रङमा म पनि रङ नपाऊँ, खुल्ला आकाशमा म चरी झै उड्न पाऊँ, खुल्ला आकाशमा म चरी झै उड्न पाऊँ, चरी झै उड्न पाऊँ। धन्यवाद। हस्, धन्यवाद। यसै गरी अबको क्रममा आफ्नो रचना राखिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु स्वस्तिका दाहालज्यूलाई। स्वस्तिका दाहाल। नमस्ते अनि नमस्कार सम्पूर्णमा, अनि धेरै धेरै धन्यवाद विशेष कार्यक्रम सञ्चालक आदरणीय गुरुलाई र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थित साहित्यिक मनमुटुहरूमा मस्तिष्कको तर्फबाट साहित्यिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हजुरहरूमाझ म एउटा कविता राख्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ बालुवाटार र यो कविता पनि छन्दमै लेखिएको कारणले गर्दा म यो कविता हजुरहरूलाई लयमा सुनाउन गइरहेको छु। लत्रियो जान्यो भोकको तापले, शोकमा देश भो रुखको छापले, कोभिड रोग यो डुल्छ संसारमा, आज के भयो बालुवाटारमा, आशामा छौँ प्रजा ओखदी खोपको, औला ओखदी यो नयाँ रोगको, सुन्छको यो कुरा जान्छ बेकारमा, छनु त मस्तमा बालुवाटारमा, छन जे देशका नाइके मोजमा, जनाधा भयो पिरमा सुकमा, देशका छौँ सबै मृत्युको धारमा, आज के भयो बालुवाटारमा, आज मर्दै गयो सम्झँदा सम्झँदै, के भरोसा गरौँ स्वार्थमा छन् सबै, दम बनेता सबै मेचकै प्यारमा, आज के भयो बालुवाटारमा, उँभो लाग्छ खै स्वार्थको सोचमा, ध्यान लाग्ने सधैँ मिष्टती भोजमा, छौँ यता भन्दछन् घुम्दछन् कारमा, चौनमा मग्न छन् बालुवाटारमा, लत्रियो जान्यो भोकको तापले, शोकमा देश भो रोगको चापले, कोभिडे रोग यो डुल्छ संसारमा, आज के भयो बालुवाटारमा, आज के भयो बालुवाटारमा। धन्यवाद। हस्, धन्यवाद। मिठो स्वरका साथ यति सुन्दर कविता वाचन गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद भन्दै अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म रेजा विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद सर। उपस्थित सम्पूर्ण साहित्य प्रेमीहरूमा म रेजा विष्टको तर्फबाट साहित्यिक नमन टक्राउन चाहन्छु र आज चाहिँ यहाँ मैले एउटा गद्य कविता लिएर आएकी छु। कविताको शीर्षक रङ्ग। रङ्ग शब्दको भाषा चाहिँ जान्दिनँ, तर पहेँलो भन्नाले न्यानो घामको किरणलाई सम्झन्छु। हरियोले मेरो कल्पनामा मखमल चाहिँ नरम घाँसको गलैँचा सम्झन्छु। रातो भनेको चाहिँ वीर गोर्खालीको प्रतीक हुनुपर्छ भन्ने अनुमान गर्छु।
नीलो रङ्गलाई भने शान्त समुद्रको गहिराईसँग तुलना गर्छु। मैले इन्जेनीको स्वाद पाएकी छैन, तर संसारलाई ढाक्ने रातको कालो अँध्यारोलाई महसुस गर्छु। तिमीले देख्न नसक्ने हावालाई म आभासी चिन्छु। संसारलाई तिमीले जस्ताको तस्तै देख्छौ, तर मेरो कल्पनामा म त्यसलाई सयौं पटक मन्त्रमुग्ध गर्छु। रङ्गमञ्चको दुनियाँमा तिमीले क्षणिक आनन्द लिन्छौ। भरमै दृश्य हराएपछि अझ बढी खोज्दै लोभ गर्छौ, तर म मेरो कालो संसारमा सधैँ सन्तुष्ट रहन्छु। आँखा सामु भएको चित्रलाई हेरी तिमी कुरा खेलाउँछौ भने म मेरो विचारले मनमा स्पर्शको स्वर्णिम सम्झना सजाउँछु। दृश्यको उपहार नपाए पनि म फुलको सुगन्धले सुन्दरताको पहिचान गर्छु। चिसो स्पर्शले वर्षाको थोपालाई सम्झन्छु। वरिपरिको हावाले आफूलाई कल्पनाको सहरमा उडाए झै लाग्छ। धन्यवाद। धन्यवाद मिठो रचनाका लागि। यसै गरी अबको क्रममा रचना वाचन गरिदिनु हुनको निम्ति इच्छा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार, म इच्छा अधिकारीबाट। मेरो कविताको शीर्षक रहेको छ अनाथ बालक। अनाथ हामी बालक, घरको पत्तो छैन, बाबा र आमा कहाँ छन् हामीलाई थाहा भएन। भोक र तिर्खा लाग्दामा खाने कुरा पाछैन, गर्मीमा मच्छरले टोकेर जाडोमा चिसो भएर रातभरि सुत्न पाछैन। पढ्न र लेख्न रहर छ, कापी कलम पाछैन, कसरी स्कुल जाने हो मेलो मेसो थाहा छैन। सबैले हेप्छन् हामीलाई, खाते भन्छन् कसैले, हाम्रा त केही पनि छैन, मागेर खान्छौँ त्यसैले। पढ्न लेख्न जान्दैनौ, अनपढ भन्छन् कसैले, हामीमा ज्ञान छैन, चोरेर खान्छौँ त्यसैले। भोकले खप्नु भएको छैन, माग्दा दिँदैनन् कसैले, सास धान्नु पर्छ, चोरेर खान्छौँ त्यसैले। जिन्दै छन् कि गइसके बाबा आमा मरेर, किन हामीलाई छोडे यहाँ पशु जस्तै गरेर। सुत्न त हामी सुत्ने हो यसै उसै पेटीमा, संसार घुमे खोज्दा नि बाबा आमा भेटिन। कोहीले भन्छन् खाते, कसैले भन्छन् सडक छाप, छोरा छोरी भन्ने पाइन हामीले आमा बाप। जस्तो हामीलाई बोल्छन् त्यस्तै हाम्रो भाषा, जे पनि गर्न खोज्छौ पाउनलाई गासा। बिन्ती गर्छौ हजुरलाई, हामीलाई नहेप्नु कसैले, हाम्रा त केही पनि छैन, पेटीमा सुत्छौ त्यसैले। आकाश हाम्रो छानो हो, धरती हाम्रो घर हो, हाम्रा त केही पनि छैन, अरूको दया भर हो। धन्यवाद। कडा एकदम राम्रो। हस्, धन्यवाद। सुन्दर रचनाका लागि बहिनीलाई धन्यवाद दिन चाहन्छु। यसै गरी अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म रोशनी कुमारी महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। रोशनी कुमारी महतोज्यू। रोशनी कुमारी महतोज्यू हुनुहुन्छ होइन? राजा रोशनी एउटै हुनु। नमस्कार, म रोशनी कुमारी महतो र आज म तपाईहरुको सामु एउटा गद्य कविताका साथ प्रस्तुत भएको छु। मेरो कविताको शीर्षक हो लतारिएका पाइला। ओइ, पढेर के हुन्छ? पछि गएर भान्सामै बस्ने, आज धनी केटोसँग बिहे गर, गोली सुख पाउँछेस् भन्दै बाल विवाहको भरमा झोकिएको यो देश। सही गलत छुट्याउन सके नि अन्धकारको आग मनमा जलाई, सूर्यको किरणलाई निकारेको त्यो समाज। स्वतन्त्र भनिएर पनि
स्वतन्त्र भनिएर पनि कुप्रथाको जन्जिरमा अल्झिएका हामी। यो संसारमा भएका सबै समस्याहरूसँग लड्दै र पढ्दै अघि बढेका यी पाइला आज निराशामा डुबी थमिएका छन्। यो विश्वको अगाडि कहिले नहारेका यी पाइला आज कुप्रथाको भरमा लतारिएका छन्। सत्यका साथ दिने सधैँ अघि सरेका यी पाइला आज हारेर लतारिएका छन्। आज त्यही सत्यको पथमा हिँड्ने पाइलाहरू डराउँछन् सत्य बोल्नलाई पनि, डराउँछन् हिँड्न पनि यो सोचमा कि यी पाइलाहरू फेरि पनि त लतारिन्छन् कि। एक कुप्रथा जसले मजबुर गर्यो दम घोटी घोटी जिउनलाई। अब डर लाग्छ यो सोचेर कि के मेरा लतारिएका पाइलाहरू फेरि पनि हिँड्न सक्छन् त? के मेरा लतारिएका पाइलाहरू फेरि पनि हिँड्न सक्छन् त? धन्यवाद। हस्, धन्यवाद। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु राधा महतोज्यूलाई। सम्पूर्णमा साहित्यिक नमन। म नवोदय शिशु सदन विद्यालयको कक्षा 10 मा अध्ययनरत राधा कुमारी महतो। म हजुरहरूलाई आफ्नो एउटा कविता सुनाउन चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ सस्तो छ जीवन। कविता यसरी सुरु हुन्छ। आज के डराउनु भयंकर जीव जन्तुसँग, आज के डराउनु भयंकर जीव जन्तुसँग, जबकि सबैभन्दा खतरनाक आज आफ्नै प्रजाति भएको छ, जबकि सबैभन्दा खतरनाक आफ्नै प्रजाति भएको छ। जब मान्छेलाई आफ्नै सम्झिँदैनन्, घण्टौं पछि लागे पनि साथ दिन आउँदैनन्, घण्टौं पछि लागे पनि साथ दिन आउँदैनन्। कति सस्तो भएछ जीवन, कति सस्तो भएछ जीवन हेर हाम्रो लागि, जब त्यही जीवन बिना आमाले असहनीय पीडा खप्छिन्, असहनीय पीडा खप्छिन्। आफ्नो भनेको धन सम्पत्ति मात्रै हो, छैन कोही आफन्त। स्वार्थपूर्ण संसारमा एक्लो पैसा मात्र मित्र, एक्लो पैसा मात्र मित्र। इतिहासका पन्नामा रचेका एकता र इमानदारी खै देखिँदैन कतै, लुक्यो जस्तै लाग्छ पैसाको रमझममा यतै, लुक्यो जस्तै लाग्छ पैसाको रमझममा यतै। कति सस्तो रहेछ जिन्दगी, जान साथी अझै, जान साथी अझै। पृथ्वी विनाश हुन समय लाग्दैन भनी थाहा भए पनि, पृथ्वी विनाश हुन समय लाग्दैन भनी थाहा भए पनि, कति क्रूर छौं हामी रुख काट्न छाड्दैनौ तर पनि, रुख काट्न छाड्दैनौ तर पनि। पानी आज छटपटाइरहेको छ, पानी आज छटपटाइरहेको छ, सहायताको लागि हात बढाइरहेको छ। कति ढुङ्गा हाम्रो मन, कति ढुङ्गा हाम्रो मन, मुस्कुराएर दृश्यमा रमाइरहेका छौँ, मुस्कुराएर दृश्यमा रमाइरहेका छौँ। बिरामी भएको हावा उपचार माग्दै बगिरहेको छ, तर कति निर्दय हाम्रो मन, आफ्नो सुविधा घट्छ कि भनेर स्वार्थी बनेका छौँ। सङ्गीतमय आवाजमा भाइरस बसेर होहल्लामा बदलेछ, त्यही राज जीवन मार्न पछि परेको छैन। कति सस्तो प्राणीको जीवन, मरे पनि वास्ता छैन, मरे पनि वास्ता छैन। एकअर्काको ठुलो शत्रु बनी शत्रुता चुनिरहेका छौँ, गलत मार्ग चुनी पापका भागी बनिरहेका छौँ। साथी हो जान र सम्झ अरूका पनि पीडा, सबै प्राणीका गरौ रक्षा बनाई एकताको बिडा। त्यसैले नबनाऊ साथी जीवनलाई यति सस्तो कि जिन्दगी बाँच्न लागोस् बोझ जस्तो, कि जिन्दगी बाँच्न लागोस् बोझ जस्तो। मस्त धन्यवाद। सुन्दर मिठो रचनाका लागि बहिनीलाई धन्यवाद दिन चाहन्छु। अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु सर्जु भण्डारीलाई। सर्जु भण्डारी। नमस्कार, मेरो नाम सर्जु भण्डारी हो। म कक्षा 6 मा पढ्छु। आज चाहिँ म एउटा छोटो कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ हजुरआमा। हजुरआमा हाम्री कति धेरै राम्री, हातभरि चुरा गर्नुहुन्छ कुरा, राखी मलाई सिरा गर्नुहुन्छ पिर, मामा अनि पिठो कति धेरै मिठो, छिटो छिटो खाऊ जुम पढ्न जाऊ,
छिटो छिटो खाऊ जुम पढ्न जाऊ हाम्रो सानी नानी भन्नुहुन्छ ज्ञानी। धन्यवाद। हस्, धन्यवाद छोटो मिठो रचनाका लागि। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु भूपेन्द्र प्रताप सिंह। भूपेन्द्र प्रताप सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा साहित्यिक नमन। मेरो नाम भूपेन्द्र प्रताप सिंह हो। म चाहिँ नवोदयबाट हुँ। अनि यहाँ चाहिँ म अहिले एउटा मुक्तक सुनाउन गइरहेको छु। अनि मेरो मुक्तक यस प्रकारको रहेछ। दुनियाँ जानकारी माग्छ, म जानकार बन्न चाहन्छु। दुनियाँ जानकारी माग्छ, म जानकार बन्न चाहन्छु। साहित्यको चर्चा छ आजभोलि, म साहित्यकार बन्न चाहन्छु। दुनियाँ जानकारी माग्छ, म जानकार बन्न चाहन्छु। साहित्यको चर्चा छ आजभोलि, म साहित्यकार बन्न चाहन्छु। अनि अरू र ममा यति मात्र फरक छ। अनि अरू र ममा यति मात्र फरक छ। सबै सरकारी तर म सरकार बन्न चाहन्छु। सबै सरकारी तर म सरकार बन्न चाहन्छु। धन्यवाद। सकियो? हजुर। यहाँलाई धन्यवाद। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म चाँदनी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। चाँदनी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सम्पूर्णमा, मेरो नाम चाँदनी मगर, श्री अमर माविबाट। आज म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो सपना लौरेनी। मेरो कविता यसरी सुरु हुन्छ। जति जति मेरो उमेर बढ्दै जान्छ त्यति नै दुःखको भारी थपिरहन्छ। दुःखले गर्दा भगवानलाई पुकार्छु, जिन्दगीमा आफूले आफैलाई सङ्घर्ष गर्न सिकाउँछु। जिन्दगीमा आफूले आफैलाई सङ्घर्ष गर्न सिकाउँछु। सङ्घर्ष गर्दै स्वाभिमानलाई रोजे अनि जिन्दगीमा लौरेनी बन्न खोजे। दुःखहरू सही अघि बढ्न खोज्छु, जहिले पनि पछाडि लड्नसम्म लड्छु, तर पनि हिम्मत बोकिरहन्छु। जहिले पनि रुन्छु एकान्तमा चिच्याएर, भनौँ कसरी दुःख सबै फिच्याएर। ऋणको थुप्रो शिरमाथि हुन्छन्, मेरो वेदनादेखि मेरी आमा रुन्छन्। नरुन्स आमा नभए छोरा नभए के हो त, छोरी पनि भविष्यको कर्णधार हुने त। एक दिन अवश्य त्यो दिन आउनेछ, तिमीलाई नै सबैले लौरेनीको आमा भनेछ। तिमीलाई नै सबैले लौरेनीको आमा भनेछ। त्यो दिन तिमी पर्खिरहनु, आउने दुःख जति सबै सहनु। सङ्घर्ष गर्दै सर्त लगाउँदै मलाई अँगालो हानु, तिमी रमाउँदै। सङ्घर्ष गर्छु, दुःख खप्नसम्म खप्छु, मेरो सफलतामा पनि तिमीलाई नै रोज्छु। चिनाउँछु सबैलाई आर्मी बनेर, चिनाउने छु तिमीलाई नै लौरेनीको आमा भनेर। चिनाउने छु तिमीलाई नै लौरेनीको आमा भनेर। धन्यवाद। धन्यवाद। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म इलिसा पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। इलिसा पराजुली। धन्यवाद सर। सम्पूर्णमा नमस्कार। म हेटौडा 4 कमलडाँडा स्थित नवोदय सदनमा कक्षा 10मा अध्ययनरत छात्रा इलिसा पराजुली। अब म मेरो कवितातर्फ नै लाग्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ परिवर्तन। खासै केही त परिवर्तन भएको होइन, बस म सानो छँदा खेल्ने आँगन भने फेरिएछ। अनि घटेछ सानो छँदा मैले खेल्ने भाँडाकुटीको महत्त्व। सायद बचपनमा ती गुडियाहरूसँग गाँसेको मेरो मित्रता भएको होला कमजोर, अरू त केही परिवर्तन भएको होइन। बस म सानो छँदा लुटुपुटु गर्दै खेल्ने बा आमाको काख अहिले भाइ बहिनीले छन् ओगटेका अनि बनाइदिएका छन् मलाई उमेरदारी। सानोमा उल्लास चाडपर्वले मलाई पहिलेको जस्तो काउकुती लगाउन नसकेका मात्र त हो, खासै केही परिवर्तन त भएको होइन। बढ्दो उमेरसँगै मेरा रहरहरू गएका हुन्, फस्टाउँदै मेरो बच्चा मन अनि बाल बुद्धिमा लागेको हो केही हदसम्म धार, अरू त केही परिवर्तन भएको होइन। अनि देशलाई स्विजरल्यान्ड बनाउने चक्करमा होमिएका नेताहरूको बोलीमा आएको छ परिवर्तन। यो गर्छु र त्यो गर्छु भन्दै देश हाँक्नेहरूले मोडेका छन् देशको स्टेरिङ विसङ्गति, विनाश र दुर्गतितर्फ, र फेरेका छन् सिङ्गो काँचुली। समृद्ध नेपाल सुखी नेपालीको बदलिएको हो परिभाषा, खासै केही त परिवर्तन भएको होइन। धन्यवाद। हस्, धन्यवाद यो मिठो रचनाका लागि। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म स्वस्तिका बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वस्तिका बानिया। हजुर सर। सम्पूर्ण उपस्थित महानुभावप्रति मेरो अभिवादन। म हजुर समक्ष मुक्तक प्रस्तुत गर्न गइरहेकी छु। मेरो मुक्तक यस प्रकार छ। भने हिजो किन सुनसान भयो यो गल्ली आज चिच्याउन रहेछ। भने हिजो किन सुनसान भयो यो गल्ली आज चिच्याउन रहेछ। हिजो मृत्युले सब खास कुरा बुझी गयो आज गिज्याउन रहेछ। भन्दै थिएँ नि मैले त जीवनसँग धेरै मितेरिन गाँस। भन्दै थिएँ नि मैले त जीवनसँग धेरै मितेरिन गाँस। दियो धोका स्वार्थहरूले पनि हिजो माथि उठाई आज होच्याउन रहेछ। भने हिजो किन सुनसान भयो यो गल्ली आज चिच्याउन रहेछ। मेरो दोस्रो मुक्त। कहिले पृथ्वीभरमा एक त्यही मुहार लाग्छ। कहिले पृथ्वीभरमा एक त्यही मुहार लाग्छ। कहिले त्यही एकै स्वरूप सबसे बेकार लाग्छ। भनौ त म के भनौ सबको सामुन्य खासमा हामी दुई बीचको मिसावट नै धरतीमा सबसे अपार लाग्छ। कहिले पृथ्वीभरमा एक त्यही मुहार लाग्छ। कहिले त्यही एकै स्वरूप सबसे बेकार लाग्छ। धन्यवाद। हस्, धन्यवाद मिठो मुक्तकका लागि। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु नवसर्जक साहित्य चौतारीकी सहसचिव रचना भण्डारीज्यू। धन्यवाद। नमस्कार सम्पूर्णमा। म रचना भण्डारी श्री कृष्ण आदर्शमा अध्ययनरत छात्रा तथा नवसर्जक साहित्य चौतारीकी सहसचिव र आज यहाँहरूको माझ मैले एउटा गजल लिएर आएकी छु। मेरो गजल यसरी सुरु हुन्छ। तिम्रो यो मनैमा बसेको छ प्रेम, तिम्रो यो मनैमा बसेको छ प्रेम, तिम्रै यो नयनमा सजेको छ प्रेम, तिम्रै यो नयनमा सजेको छ प्रेम। मनैमा बसाई असल भावना यो, मनैमा बसाई असल भावना यो, तिम्रो यो दिलैमा रहेको छ प्रेम, तिम्रै यो नयनमा सजेको छ प्रेम। बसेको सबैको मनैमा मुहारियो, बसेको सबैको मनैमा मुहारियो, तिम्रो यो मुहारमा रमेको छ प्रेम, तिम्रै यो नयनमा सजेको छ प्रेम। तिमीले बसायौ मनैमा असलता, तिमीले बसायौ मनैमा असलता, तिम्रै यो भावनामा बनेको छ प्रेम, तिम्रै यो नयनमा सजेको छ प्रेम। गर्यौ नि तिमीले सधैँ नै सकर्म, गर्यौ नि तिमीले सधैँ नै सकर्म, तिम्रो यो कर्ममा लुकेको छ प्रेम, तिम्रै यो नयनमा सजेको छ प्रेम। अन्तिम शेर। बनायौ तिमीले सबैलाई खुसी नै, बनायौ तिमीले सबैलाई खुसी नै, तिम्रै यो खुसीमा अडेको छ प्रेम, तिम्रै यो नयनमा सजेको छ प्रेम, तिम्रै यो नयनमा सजेको छ प्रेम। धन्यवाद। हस्, धन्यवाद। अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म मिलिसा भेटवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मिलिसा भेटवाल। मिलिसा भेटवाल हुनुहुन्थ्यो अहिलेसम्म? अर्को बोलाउनु न अहिले। हस्, अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति नवसर्जक साहित्य चौतारीका सचिव समर्पण नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। समर्पण नेउपाने। धन्यवाद सर। साहित्य सङ्गम मकवानपुरको 307औं नियमित साहित्य सन्ध्यामा उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा म नवसर्जक साहित्य चौतारीको सचिव समर्पण नेउपानेको तर्फबाट हार्दिक अभिवादन। हाल म जीएस निकेतनको कक्षा 7मा अध्ययनरत छु। मैले आज एउटा कविता ल्याएको छु। कविताको शीर्षक छ युद्ध विधातासँग। म कविता वाचन गर्न अनुमति चाहन्छु। युद्ध विधातासँग। सुनसान विश्वका शमशानहरू भरिएका छन् कोलाहलले, महामारीले गर्दैछ आफ्नो शङ्खघोष, फुकिरहेछ आतङ्कको बिगुल, विसङ्गत वर्तमान हिँड्दैछ पथमा संहारको, सत्ता निष्फिक्री गरिरहेछ भागवण्डा अखण्डताको, बाको पुरानो रेडियोमा कायाकैरण फुकिरहेछ उही विदीर्ण धुन, बजिरहेछ समाचार भन्नै पर्ने संवेदना र श्रद्धाञ्जली, हुँदैछ युद्ध अब लुछाछुडीमा प्राणवायुको।
हावा पानी र जमिनसँगै दूषित भएको छ सिद्धान्त। जर्जर भइसकेका छन् देशप्रेमी आत्माहरू। कमी भइसक्यो मानवता आजभोलि। जीर्ण भएका छन् एकाएक मानव अस्थिपञ्जर। घट्न थालेका छन् शरीरबाट पञ्चतत्व बोकेर पश्चातापको भारी कतिन्जेल लड्न सक्ला खै विधातासँग मानव सभ्यता। बोकेर पश्चातापको भारी कतिन्जेल लड्न सक्ला खै विधातासँग मानव सभ्यता। धन्यवाद। हस्, धन्यवाद सुन्दर कविताका लागि। अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म गोकर्ण मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। गोकर्ण लामा। धन्यवाद देवी सर। आज यस जुम मार्फत उपस्थित हुने सम्पूर्णमा नमस्कार। र हाल कोरोनाले प्रभावित समय रहेको हुँदा यस सन्दर्भमा मैले एउटा मजदुरहरूको आवाजलाई समेटेर एउटा छोटो कविता भनेछ र कविता अभावमा हुँदैन र कविता यसरी सरकार म त दैनिकी मजदुरी गरेर गुजारा चलाउने मान्छे, मेरो हात र पाइला चल्न दिनुहोस्। सरकार म त दैनिकी मजदुरी गरेर गुजारा चलाउने मान्छे, मेरो हात र पाइला चल्न दिनुहोस्। हुन त लड्नु नै छ हामी सबले कोरोनासँग। समाचार पुग्छ बारम्बार साबुन पानीले हात धुनु, मास्क लगाउनु। हिजो किन्न सक्ने खाद्य अन्न आज आकाशिएको छ भाउले। यसै त लकडाउनमा श्रमहीन भएको म के जोख्न सक्थ्यो घरको रासन पानी। सरकार राहत बाँडेको छ भन्छ, जो पहुँचमा छ उसैको राज्य खुसी छ। त्यसैले बाँच्नलाई मैले पशु पक्षी हिसाबले गरेँ भने धर्मगुरु मैले पाप गरेँ नभएको। धर्मगुरु मैले पाप गरेँ नभएको। सरकार म अन्तिम पल्ट भन्दैछु, मलाई रोगसँग भन्दा पनि पेटमा सकिरहेको भोकसँग डर छ। सरकार म अन्तिम पल्ट भन्दैछु, मलाई रोगसँग भन्दा पनि पेटमा सकिरहेको भोकसँग डर छ। बस मलाई बाँच्ने आधार दिनुहोस्। बस मलाई बाँच्ने आधार दिनुहोस्। धन्यवाद दिनुहोस्। हस्, धन्यवाद गोकर्णजी। यसै गरी कार्यक्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म नवसर्जक साहित्य चौतारीकी अध्यक्ष प्रसन्ना चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद आदरणीय डिबी सरलाई। आजको यस साहित्य सङ्गम मकवानपुरको 307औं नियमित साहित्य सन्ध्याका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी कार्यक्रममा पाल्नुहुने यहाँहरू सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म प्रसन्ना चौलागाईको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जोडी साहित्यमा रुचि भएकाहरूलाई यहाँहरूले एउटा यो सुनौलो प्लेटफर्म दिनुभएको छ। यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै मैले आज एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। मैले यो कविता तोटक छन्दमा रचेकी छु। मेरो कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक स्वाभिमान। अभिमान नगर्नु तिमी हरिया, बनफाटहरू नलुटे भरिया। अभिमान नगर्नु तिमी हरिया, बनफाटहरू नलुटे भरिया। दिन गन्नु छ आज यहाँ बसियो, किन साथ सबैतिरको धसियो। जब मानिस छुन्छ वहाँ चुचुरा, तब ढाक्छ अनेक हजार कुरा। मनमा परेका सब चोटहरू, डर लाग्छ म पो पीडा ती कहाँ। नलुके त हुने ती सबै गल्ती, मिली रोक्नु छ लाख हुने छलती। कुन ठाउँ छ स्वच्छ म खोजु अझै, कुन ठाउँ छ स्वच्छ म खोजु अझै। छलले भरिएछ कि विश्व सबै, न त मानिस आउँछ भेट्न कतै। न त बाँड्छ खुसी न त हाँस्छ मिली। अब आऊ मिलेर ती हात उठाऊ,
मिलिहर नहरेक पीडा ती जुटौँ, अब आऊ मिलेर ती हात उठौँ, मिलिहर नहरेक पीडा ती जुटौँ, मिलिहर नहरेक पीडा ती जुटौँ। हस्त धन्यवाद। कविता यति नै। र एउटा सानो सूचना पनि मैले यहाँ गर्ने अनुमति चाहन्छु। हाम्रो नवसर्जक केन्द्रित अनलाइन साहित्यिक प्रशिक्षण जो गत वर्ष जेठ 1 गतेबाट सुचारू भएको थियो, अस्ति भर्खरै जेठ 1 गतेका दिन हामीले त्यसको भव्य वार्षिक उत्सव पनि सम्पन्न गरेका थियौँ र फेरि नवसर्जक केन्द्रित अनलाइन साहित्यिक प्रशिक्षणको दोस्रो प्रशिक्षण अभियान सुरुवात गरेका छौँ। हिजो मात्र पहिलो अभिमुखीकरण कक्षाको शुभारम्भ भएको थियो र अबका दिनहरूमा यो नियमित गइरहनेछ। बेलुका 6 बजेदेखि 7 बजेको 1 घण्टाको समयमा हामीले साहित्यका विभिन्न विधाहरूमा कलम चलाउन सक्ने हुनेछौँ। यहाँ पनि थुप्रै नवसर्जकहरू अघि मिठा मिठा कविता सुनाएर जानुभएको छ। यहाँहरूलाई पनि आफ्ना साहित्यिक गतिविधि साहित्यिक रचनाहरूमा केही निखार ल्याउन मन छ भने हाम्रो नवसर्जक केन्द्रित अनलाइन साहित्यिक प्रशिक्षणको ढोका यहाँहरूका लागि सदैव खुला छ। आफ्नो अनुकूल मिलाएर समय मिलाएर नवसर्जक केन्द्रित अनलाइन साहित्यिक प्रशिक्षणमा पाल्नुहोला। पक्कै पनि यो प्लेटफर्म यहाँहरूका लागि एउटा सुनौलो अवसर बन्नेछ। यहाँहरूले धेरैभन्दा धेरै साहित्यका विधाहरूमा रचना कलम चलाउन सक्षम हुनुहुनेछ भन्ने मेरो प्रतिबद्धता हो। त्यसैले इच्छुक सम्पूर्णमा मैले यही कार्यक्रमबाट एउटा सूचना पनि व्यक्त गरेँ। हस्त धन्यवाद। नमस्कार। हस् धन्यवाद। अब क्रममा रचना वाचनका निम्ति म दिपेश लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिपेश लामिछाने सर। डिभी सर धेरै धन्यवाद। मैले चाहिँ आज यो मलाई ठ्याक्कै थाहा नभएर म तयारीका साथ छैन। म नेक्स्ट टाइम चाहिँ सुनाउने चाहिँ एकदमै वचन गर्दै म चाहिँ अहिलेको लागि सरी भन्न चाहन्छु सर। हस् धन्यवाद। त्यसैगरी अब क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु कृपा कार्की हुनुहुन्छ। कृपा कार्की। हजुर धन्यवाद। सर्वप्रथम त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्य प्रेमीहरूमा आज म कृपा कार्कीको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। र अब भने म आफूले रचना गरेको पहिलो गजल यहाँहरूमा सुनाउने अनुमति माग्दछु। गजल यसरी सुरु हुन्छ। समाजका कुरीति अनि विसङ्गतिबाट म हारेकी नारी, समाजका कुरीति अनि विसङ्गतिबाट म हारेकी नारी, पुरुषको तुलनामा सदैव कम भन्ने दर्जा पाएकी नारी, मेरो इच्छा आकाङ्क्षाको पखेटालाई चट्ट काटिने समाजमा विभिन्न अवसर अधिकारहरूबाट टाढिएकी नारी, विभिन्न अवसर अधिकारहरूबाट टाढिएकी नारी, सपना बोकी तर व्यवहारको शिकार भएकी नारी, तर हिंसा शोषण अमानवीय व्यवहारको शिकार भएकी नारी, सहनशीलताको प्रतीक दुःख पीडा सहनुपर्ने जात अरे, सहनशीलताको प्रतीक दुःख पीडा सहनुपर्ने जात अरे, अब छिछि दुर्व्यवहार होइन न्याय समानता चाहेकी नारी, अब छिछि दुर्व्यवहार होइन न्याय समानता चाहेकी नारी। धन्यवाद। हस् धन्यवाद। अब क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। रोहन हुनुहुन्थ्यो। रोहन मात्र लेख्नु भएको थियो, उहाँ हुनुहुन्न क्यारे। अब क्रममा म आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति आदरणीय गजलकार हरि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हरि पौडेलज्यूलाई। धन्यवाद डिभी सर। डिभी सर मैले सरलाई इनबक्समा लेखेको थिएँ नि आज म तयारी छैन सर भनेर। एउटा नयाँ विद्यार्थीहरू सुन्नु परेन। आनन्द आउँछ कि त्यस्तो कुरा गर्दा सरले त नयाँ विद्यार्थीहरूलाई हौसला ऊर्जा चाहिँ दिनुपर्ने उल्टो मजदुर दिनु भनेर त अनि मेरा लालाबालाहरू के गर्छन् त सर भोलिको दिनमा? होइन नयाँ विद्यार्थीहरूलाई त अब हौसला त हाम्रो सधैँ रहि नै रहन्छ सर। त्यो पुरानो कति सुनाउनु भनेर पुरानो मात्र नयाँ लेख्नै भइएन कि अहिले। पुरानै सुनौ सर। सुनौ एउटा सुन्न पर्छ सर। हस् हस् ल धन्यवाद सर। सम्पूर्णमा नमस्कार। भिडियो अन गरेर सुनाउ न। हजुर गाउने मान्छेको त अनुहार हेर्दै सुन्न पाए राम्रो नि।
त्यही त वाचन गर्नेले सबै भिडियो अन गर्नु भनेर जानकारी दिनु पर्यो कि सबैले अफ गरेर सबले भिडियो अन गराउँ कि रेकर्ड पनि भइरह हैन अरू बेला नगरे नि वाचन गर्ने बेला चाहिँ अन गर्नु भनेर जानकारी गर्नु कि सबैलाई है अब मैले भिडियो अन गर्ने उसो भए हस् नमस्कार सबैलाई म त सुन्ने भन्नु आनन्दले सुनिरहेको थिएँ अब खोज्नु पर्यो नि त म त भनिहालेँ ढिलो गरेर ल हस् अब थोरै ढिलो भयो म क्षमा प्रार्थी छु म आज गजल सुनाउँदैछु गजल यस प्रकारको छ हुँदो रहेछ प्रीति हुँदो रहेछ प्रीति रहर जिन्दगीको थाहै नभई जलाउने जहर जिन्दगीको थाहै नभई जलाउने जहर जिन्दगीको शिशिर मात्र जीवन हो कि शिशिर मात्रै जीवन हो कि बसन्त नि आउँछ कहिले पनि मिलेन यो बहर जिन्दगीको कहिले पनि मिलेन यो बहर जिन्दगीको खडा भए महलहरू गगन चुम्ने गरी खै भेट्दिन कतै मता सहर जिन्दगीको खै भेट्दिन कतै मता सहर जिन्दगीको धाजै धाजा फाटेको छ धाजा फाटेको छ के उब्जनी हुन्छ सिन्चित कहिल्यै नहुने त्यो नहर जिन्दगीको सिन्चित कहिल्यै नहुने त्यो नहर जिन्दगीको अन्तिम शेर एउटा पाटो कलकल खोला एउटा पाटो कलकल खोला अनि मूल पानी अर्को पाटो सुनामीको लहर जिन्दगीको अर्को पाटो सुनामीको लहर जिन्दगीको हुँदो रहेछ प्रीति रहर जिन्दगीको थाहै नभई जलाउने हर जिन्दगीको रहर जिन्दगीको धन्यवाद सुन्दर गजलका लागि हार्दिक धन्यवाद अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति साहित्य संगम मकवानपुरका कार्य समितिका सदस्य यमनदेव उत्प्रेरकज्यूलाई हार्दिक अनुरोध गर्दछु मेरो पाला आइसक्यो ओके गजलै भनौँ है सुनिरहेछ है कस्तो मिठो सुनिरहेछ जिउँदै म जलेर मर्छु तिम्रो यादमा फेरि जिउँदै म जलेर मर्छु तिम्रो यादमा फेरि हाँगाबाटै गलेर झर्छु तिम्रो यादमा फेरि हाँगाबाटै गलेर झर्छु तिम्रो यादमा फेरि चाहेरै पनि तिमीसँग प्रीत गाँस्न सकिन चाहेरै पनि तिमीसँग प्रीत गाँस्न सकिन तब त आफ्नै निद हर्छु तिम्रो यादमा फेरि जिउँदै म जलेर मर्छु तिम्रो यादमा फेरि नगिच आऊ मेरो सामु आँखा चार गरौँला नगिच आऊ मेरो सामु आँखा चार गरौँला तिम्रो नयन ताल तर्छु तिम्रो यादमा फेरि जिउँदै म जलेर मर्छु तिम्रो यादमा फेरि हाँगाबाटै गलेर झर्छु तिम्रो यादमा फेरि साथी भाइको साथ छँदा जति नै म हाँसे पनि साथी भाइ
साथीभाइको साथ छँदा जति नै म हाँसे पनि एकान्तमा रुने गर्छु तिम्रो यादमा फेरि हिउँदै म जलेर मर्छु तिम्रो यादमा फेरि। मक्ता छ थोरै थोरै ठाउँ देऊ न, थोरै थोरै ठाउँ देऊ न तिम्रो मनमा कतै, थोरै थोरै ठाउँ देऊ न तिम्रो मनमा कतै। म त मनकै डेरा सर्छु तिम्रो यादमा फेरि जिउँदै म जलेर मर्छु तिम्रो यादमा फेरि। हाँगा बाटै गलेर झर्छु तिम्रो यादमा फेरि, हाँगा बाटै गलेर झर्छु तिम्रो यादमा फेरि। सत्यको चाहिँ होस्। अदबैँसी जोस कडा रूपमा व्यक्त भयो त। आज अलि कडा आयो है दाइ यार। युवराज सरले नै अदबैँसी नै भनेको यार। 51 वर्ष युवालाई अदबैँसी भन्ने हो। सुन्दर हाँसो सहितको गजल वाचन गर्नुभयो एमन दाजुलाई धन्यवाद। अब क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति साहित्यसँग मकवानपुरका कार्यसमिति सदस्य मनोज पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद डिबी सर, उपस्थित सबैमा नमस्कार। मेरो एउटा कविता छ आज। कविताको शीर्षक भ्रम राखेको छु। भ्रम शीर्षकको कविता। प्रिय मित्र खेती गरेर भ्रमको रमाएर भ्रमभित्रै बनाएर दुनियाँलाई दिग्भ्रमित भ्रमकै खुसियालीमा हराएर कतिन्जेल पो रमाउन सकिन्छ र। कसैको समाप्तिमा आफ्नो सुरुवात सम्झने भ्रम। उफ, टाउको काटिएपछि गोडाले कसरी विजय हासिल गर्ला। म त तपाईको सुरुवातको आरम्भ नै देखिरहेको छैन। भ्रम उजागर भएपछि तपाईको पतन पो निश्चित देखिरहेको छु। हुन त भ्रम नै भ्रम बाँच्न चाहनेहरूलाई भ्रमबाट टाढा रहनुहोस् भन्ने ओखती मूर्खलाई अर्तिझै हुन सक्छ। प्रिय मित्रहरूलाई भ्रमको ओखती खुवाउने भ्रम कतिन्जेल पो पाल्न सकिन्छ र। प्रिय मित्र खेती गरेर भ्रमको हराएर कतिन्जेल पो रमाउन सकिन्छ र। धन्यवाद। धन्यवाद। आफ्नो सुन्दर रचना वाचन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु साहित्यसँग मकवानपुरका कार्यसमितिका सदस्य राजकुमार लामिछानेज्यूलाई। धन्यवाद डिबी सर। सर सुनिया छ नि? मिठो आछ सर, मिठो मजाले सुनिया छ, दारी पनि देखाएको छौँ। हजुर हजुर। सम्बोधन सहभागी सम्पूर्णमा आजको सिर्जनाको शीर्षक छ आफ्नै दारीको वर्णन। दारीको दर्द। वरिष्ठ साहित्यकार श्री हृदय चन्द्र सिंह प्रधानले जुङ्गाको बारेमा भन्नुभएको छ, बामे सर्न थालेदेखि नै म आफ्नो ओठमाथि जुङ्गा चाहन्थे। औताउँदा 18 वर्षको अवस्थामा बल्ल जुङ्गाको रेखा देखा पर्न थाल्यो। चाँडै नै मुख्य जुङ्गा तुल्याउन म नाना रङका तेल र औषधि लगाएर हिँड्थे। हो मैले पनि यतिको दारी उमार्न लहै पार्न यिनीहरूलाई हुर्काउन पढाउन धेरै दुःख गरेको छु। घरभित्रै बन्द कोठामा लुकेको छु। घाँटी खसखसाएर कयौँ पटक भुकेको छु। कयौँ थरीका औषधि सेवन गरेको छु। कोठाभित्र घरि उता सरेको छु। कयौँ भिटामिनका बोतलहरू रित्याएको छु। कति बेसार जिरा, अदुवा, टिमुर, ज्वानो, ल्वाङ, सुकमेल, दालचिनी, तुलसी पत्ता, गुर्जो, तेजपत्ता, मह, लसुन र कागतीहरू सिद्ध्याएको छु। छाला नरम र गरम बनाउन दिनको 2-3 पटक बाफ लिने गरेको छु। छतमा गएर घामको राफ लिने गरेको छु। मोबाइल कोट्याएर दिन रात काटेको छु। बिहान बेलुका 2 पटक च्यवनप्रास चाटेको छु। हर्लिक्समा दुध हालेर घोलेको छु।
हर्लिक्समा दुध हालेर घोलेको छु, कसैको फोन आए ठिकै छ हजुर भनेर बोलेको छु, जतिखेर पनि मुखमा तातो पानी घुसारेको छु, सधैँ यही दारीमा हात लगेर मुसारेको छु। धुलो पर्ला कि भनेर मुखमा मास्क बेरेको छु, जसले जे भन्छ त्यही उसले जे भन्छ त्यही टेरेको छु। मलाई थाहा छ दारी दुःखको साथी हो, बेला बेलामा चिलाए पनि असाध्यै जाति हो। उसको आदेश पर्खिरहेछु कहिले काट्ने हो भनेर। उसको आदेश पर्खिरहेको छु कहिले काट्ने हो भनेर, कि लट्टे बाबाले जसरी अझै बढाएर बाट्ने हो भनेर, कि लट्टे बाबाले जसरी अझै बढाएर बाट्ने हो भनेर। धन्यवाद। धन्यवाद यहाँलाई। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म रमेश रसिकज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत छ रमेश रसिक सर। नमस्ते सम्पूर्णमा। म चाहिँ यसो धेरै पछाडि अनलाइनमा थिएँ, ठ्याक्कै देखिहालेँ, ल जोड्यौँ त सुन्नलाई भनेर बसेको। खास त्यस्तो रचना त छैन, तैपनि म मुक्तक वाचन गर्ने प्रयास गर्छु। मुक्तक यसरी अगाडि बढ्छ। आवाज कस्तो आइरहेको छ? भिडियो पनि यही मोबाइलमा भएको कारणले चाहिँ भिडियो अलिकति नदेखिने भयो कि रचना। हुन सक्छ तिम्रो पनि त कहीँ कतै प्यार हुन सक्छ। हुन सक्छ तिम्रो पनि त कहीँ कतै प्यार हुन सक्छ। टोलाउने र एकान्तमा हराउने व्यवहार हुन सक्छ। जोसँग जिन्दगी नै काट्नै सोचेर प्रेम गरियो नि, हुन सक्छ तिम्रो पनि त कहीँ कतै प्यार हुन सक्छ। टोलाउने र एकान्तमा हराउने व्यवहार हुन सक्छ। जोसँग जिन्दगी नै काट्ने सोचेर प्रेम गरियो नि, सोच्नुहोस् के हालत होला जब उही गद्दार हुन सक्छ। हुन सक्छ तिम्रो पनि त कहीँ कतै प्यार हुन सक्छ। एउटा मुक्तक। अर्को मुक्तक त्यसरी अगाडि बढ्छ। यिनै मेरा हातमा समाई कहाँ लान्छ होला, यिनै मेरा हातमा समाई कहाँ लान्छ होला, छैन उसको केही कमाई कहाँ लान्छ होला। जिन्दगी भरि नै खुसी राख्छु भन्छ म पत्याउँ, यिनै मेरा हातमा समाई कहाँ लान्छ होला, छैन उसको केही कमाई कहाँ लान्छ होला। जिन्दगी भरि नै खुसी राख्छु भन्छ म पत्याउँ, खाली गोजी रमाई रमाई कहाँ लान्छ होला। धन्यवाद। यति मात्र मैले वाचन गरेँ। धन्यवाद। धन्यवाद सुन्दर मुक्तकका लागि। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म आदरणीय रमेश प्रभात सरलाई हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ कि गइसक्नु? ठिक छ। अब क्रममा उहाँ हुनुहुन्न जस्तो लाग्यो। अब क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका कार्य समिति सदस्य विशाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद देवी दाई। आवाज सुनिया छ है? झक्कास त झक्कास। ल अघि भने जस्तै त गजल सुनाउँछु। ल दिन्छन् हरदम आश्वासनका वचन दिन्छन्, हरदम आश्वासनका वचन दिन्छन्, निमुखालाई दुःख पीडा झन झन दिन्छन् आश्वासनका वचन दिन्छन्। भो बाबु घर लैजा मोठमा राखिदे, भो बाबु घर लैजा मोठमा राखिदे, यहाँ न डाक्टर न अक्सिजन दिन्छन्, निमुखालाई दुःख पीडा झन झन दिन्छन्। बरु यो घरै ढलोस् म ढल्नुहुन्न, बरु यो घरै ढलोस् म ढल्नुहुन्न, बरु यो घरै ढलोस् म ढल्नुहुन्न। हाक्का हाकी सधैँ बाले विज्ञापन दिन्छन्, निमुखालाई दुःख पीडा झन झन दिन्छन्। सरकारले केही दिएन भन्नुहुन्छ तपाईँ, सरकारले केही दिएन भन्नुहुन्छ तपाईँ,
संसद विघटन सरकारले केही दिएन भन्नुहुन्छ तपाईँ, पुण्यस्थलमा दाउरा अनि कफन दिन्छन्, निमुखालाई मन परिरहेछ नि आश्वासनका वचन दिन्छन्। धन्यवाद। कडा दिने कि विशाल धन्यवाद यो सुन्दर गजलका लागि। अबका क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म आदरणीय गुप्त बहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार सर। नमस्कार सबैलाई। नमस्कार। नमस्कार सबैजनालाई आज यसमा भेट्नु पाइयो, खुसी लाग्यो, भेटघाट भयो। मैले मेरो मुक्तक वाचन गर्छु 4 वटा। हजुर सर। मेरो मुक्तकहरू यस्तो छ। पहिलो मुक्तक अब, भोक के हो एक छाक खाएर दुःख काट्नेहरूलाई सोध्नु, रोग के हो दिन रात रोगले तन मन फाट्नेहरूलाई सोध्नु। भोक के हो एक छाक खाएर दुःख काट्नेहरूलाई सोध्नु, रोग के हो दिन रात रोगले तन मन फाट्नेहरूलाई सोध्नु। भन्न त भन्छन् नि मान्छेले विदेश जानेहरू त धेरै कमाउँछन्, भन्न त भन्छन् नि मान्छेले विदेश जानेहरू त धेरै कमाउँछन्। सुख र आनन्द के हो पैसासँग खुसी साट्नेहरूलाई सोध्नु, सुख र आनन्द के हो पैसासँग खुसी साट्नेहरूलाई सोध्नु। अब दोस्रो मुक्तक छ, छल कपट षड्यन्त्र जस्तै जाल झेल हो राजनीति, ज्ञानी अज्ञानी मूर्ख र विद्वानको खेल हो राजनीति। छल कपट षड्यन्त्र जस्तै जाल झेल हो राजनीति, ज्ञानी अज्ञानी मूर्ख र विद्वानको खेल हो राजनीति। सिकाउनेले यस्तै सिकाए त सिक्नेको के दोष छ, सिकाउनेले यस्तै सिकाए त सिक्नेको के दोष छ। हामीलाई त कौवालाई पाकेको बेल हो राजनीति, हामीलाई त कौवालाई पाकेको बेल हो। तेस्रो मुक्तक छ, बस्छौ परदेश र अनि सोध्छौ के छ हाल खबर त्यता, बस्छौ परदेश र अनि सोध्छौ के छ हाल खबर त्यता। हिजो जे थियो आज पनि त्यही छ, केही छैन नयाँ यता। बस्छौ परदेश र अनि सोध्छौ के छ हाल खबर त्यता, हिजो जे थियो नयाँ यता। परदेशी मनलाई किन दुखाउनु र भन्ने मनमा लाग्छ सधैँ, परदेशी मनलाई किन दुखाउनु र भन्ने मनमा लाग्छ सधैँ। जहिलेदेखि गयो प्यारी सुरु भयो यता मुटुको व्यथा, जहिलेदेखि गयो प्यारी सुरु भयो यता मुटुको व्यथा। अब यो अन्तिम छ मुक्तक। अब हेर्दा हेर्दै यो कस्तो मुर्दा शान्तिको सहर हुने भयो, हेर्दा हेर्दै यो कस्तो मुर्दा शान्तिको सहर हुने भयो। हिजो बाँच्नको कहर थियो अब मर्न कहर हुने भयो, हेर्दा हेर्दै यो कस्तो मुर्दा शान्तिको सहर हुने भयो। हिजो बाँच्नको कहर थियो अब मर्न कहर हुने भयो। बाँच्नेलाई पनि के हर्षको कुरा बाँकी रहने भयो र खै, बाँच्नेलाई पनि के हर्षको कुरा बाँकी रहने भयो र खै। खुला दिलले मजाले हाँस्नु पनि त रहर हुने भयो, खुला दिलले मजाले हाँस्नु पनि त रहर हुने भयो। हस्, नमस्कार, धन्यवाद। हस्, धन्यवाद। सुन्दर मुक्तकका लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनुका निम्ति साहित्य सङ्गम मकवानपुरकी सहसचिव सविता तिमल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ छुटिसक्नु भएको जस्तो लाग्यो। अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म साहित्य सङ्गम मकवानपुरका कोषाध्यक्ष सानु खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सानु सर, भिडियो आफू अन गर्नु न, भिडियो खै भिडियो। धन्यवाद डिबी सर। सङ्गमको 307औं साहित्य सन्ध्याका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। र आज असाध्यै मजा आइरहेछ, असाध्यै सुन्दर रचनाहरू हामीले सुन्न पाएका छौँ। यो साहित्य सङ्गमको लागि एकदमै गर्वको कुरा हो। भौतिक उपस्थितिमा भन्दा पनि घरमै बसेर पनि हामीले यति राम्रा राम्रा
रचनाहरू सुन्न पाएका छौँ। र अर्को भन्नै कुरा यो पछिल्लो दिनहरूमा यो मकवानपुरका भाइ बहिनीहरूको रचनाहरूको स्तर असाध्यै उकासिँदै गएको छ। ईर्ष्यालाग्दो ढङ्गले उनीहरू आइरहेका छन्। यो हाम्रो लागि र समग्र मकवानपुरी साहित्यको लागि एकदमै खुसीको कुरा हो र भाइ बहिनीहरूलाई आगामी दिनमा अझै सृजनशील आगतको म कामना गर्दछु। र अब म आज कविता भन्ने विचार गरेको थिएँ। धेरै गजल मुक्तकहरू साथीहरूको सुनेर मलाई पनि एक दुईटा मुक्तक राख्ने मन लाग्यो र अब यो मुक्तक मोबाइलमै भएकोले कारणले गर्दाखेरि म भिडियोबाट चाहिँ अफ हुन्छु र अब म मुक्तकतिर जान्छु। मेरो पहिलो मुक्तक छ। टेक्ने भर र उभिने आधार निरन्तर हनन हुँदै गएपछि, एक एक गर्दै खुसीहरूको क्रमशः निधन हुँदै गएपछि, आँसुका थोपा पनि नदीझैँ अविरल बहन्छ आँखामा। टेक्ने भर र उभिने आधार निरन्तर हनन हुँदै गएपछि, एक एक गर्दै खुसीहरूको क्रमशः निधन हुँदै गएपछि, आँसुका थोपा पनि नदीझैँ अविरल बहन्छ आँखामा। जीवनमा सधैँ पीर व्यथाको मात्र शासन हुँदै गएपछि। दोस्रो मुक्तक छ। बाँचे संसार देखिन्छ भन्छन्, बाँच्ने आश टुटेको छैन। श्वास उसै गरी चल्दैछ छातीमा, विश्वास टुटेको छैन। यो जिन्दगी अडिएको छ कर्कलाको पानीमा बुझेर। बाँचे संसार देखिन्छ भन्छन्, बाँच्ने आश टुटेको छैन। श्वास उसै गरी चल्दैछ छातीमा, विश्वास टुटेको छैन। यो जिन्दगी अडिएको छ कर्कलाको पानीमा बुझेर। सोच्दैछु मनमनै नयाँ विकल्पहरू, तलास टुटेको छैन। तेस्रो मुक्तक। जलुन मेरा सबै कसुरहरू बातीमा राखिदिनु, यादहरू जति झिकेर फुलपातीमा राखिदिनु। सुनिराख ए मलामी हो मलाई जलाउनु अघि। जलुन मेरा सबै कसुरहरू बातीमा राखिदिनु, यादहरू जति झिकेर फुलपातीमा राखिदिनु। सुनिराख ए मलामी हो मलाई जलाउनु अघि, मागेर उनको तस्बिर मेरो छातीमा राखिदिनु। अन्तिम चौथो मुक्तक छ। कसैलाई मरिमेटेर चाहनु साँच्चै गल्ती भएछ यो मनबाट, बिछोड बल्झिने घाउ रहेछ बुझे तिमीसँगको मिलनबाट। तिम्रा हातमा मेरा खुसीको अन्तिम श्रद्धाञ्जली दिएपछि, कसैलाई मरिमेटेर चाहनु साँच्चै गल्ती भएछ यो मनबाट, बिछोड बल्झिने घाउ रहेछ बुझे तिमीसँगको मिलनबाट। तिम्रा हातमा मेरा खुसीको अन्तिम श्रद्धाञ्जली दिएपछि, मलाई बाँच्ने आधार मिलेको छ यिनै खुसीको निरन्जनबाट। धन्यवाद। धन्यवाद मिठो र सुन्दर मुक्तकहरूका लागि। अबका क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति यस लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। गजलमञ्च मकवानपुरका पूर्व अध्यक्ष यस लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेलो। ए डिबी सर। हजुर। म आज सुनि मात्र आएको छु है। आफ्नै नाम लेख्नु भयो भए सरलाई साह्रै सजिलो हुन्थ्यो। हामी खोज्दा स्वाधीनता भाइबाट लेखेको अनि कहाँबाट सुन्न पाए राम्रो हुन्थ्यो। त्यो समसामयिक गजल थियो सरको, त्यो पर्दैन भन्ने होइन होइन अस्तिको यादै होला सर। हजुर। नभए कुनै एउटा कण्ठ भएको कुनै वाचन गरे भइहाल्छ नि। ल त्यसो भए माओला अलिकति बनाऊ। म एउटा कविता सुनाउँछु उसो भए है। सुन्नु पर्यो कि जे होइन सुन्नु पर्यो, त्यही हो। त्यही त खोजेको। त्यही त। ल अब यो भिडियो चाहिँ अफै रहन्छ। हजुरलाई पछि फोटोमा चिन्नौँला। चिनेकै हो नि के चिन्नु त। कविताको शीर्षक चोचो मोचो। चोचो मोचो। जन जनको छातीमा ठोकिन्छ र दुर्घटित भएर मर्छ एउटा आदर्श। जब आकाश जस्तो नेता दलालहरूसँग मिलाइरहेको हुन्छ खुन।
आँखामा बाढी पस्छ धमिलो र आकस्मिक बगेर मर्दछ अर्को आदर्श। जब धरती जस्तो योद्धा कमिसन खोरीहरूसँग मिलाइरहेको हुन्छ हात। विश्वासको पहिरो खस्छ र पुरिएर मर्दछ मार्क्सवाद पढाउने शिक्षक। जब नाच्न थाल्दछ पुँजीपतिहरूको लयमा उसको खुट्टा। यहाँ भत्किएको पुल मात्र होइन, राष्ट्र प्रमुखको हातमा परेको अन्तर्राष्ट्रिय पुलिन्दाको संस्कार पनि हो। कविको काँधमा सत्ताले थपिदिएको पुली पनि हो। न्यायमाथि छल हुन्छ र ग्याबलले आफ्नै टाउको ठोकेर मर्दछ जब न्यायाधीशको तराजु इन्द्रजालले प्रभावित हुन्छ। यी पटाक्षेपहरूबाट जनताको मस्तिष्कमा जन्मिएका छन् मनोविज्ञानका भयङ्कर डरलाग्दा श्रृङ्खलाहरू। अफिमको नशाले लट्ठिन्छ र महायज्ञभरि ज्ञानको लेउमा। अफिमको नशाले लट्ठिन्छ र महायज्ञभरि ज्ञानको लेउमा चिप्लिरहन्छ घरिघरि जब महापुरुषको हलो जातको खेत मड्किन्छ। बोजिला छन् यी अप्राकृतिक संस्करणहरू, रिङ्गाइरहन्छन् विचारले तिरिमिरी तिरिमिरी। कयौं पटक उचाल्छन् पचार्छन् पुरै थिलथिलो पार्छन्। चोचो मोचो चोचो मोचो चोचो मोचो बजार भरि फैलेको नमिठो दुर्गन्ध। धन्यवाद। धन्यवाद यो मिठो कविताका लागि, समय सान्दर्भिक कविताका लागि। अबको क्रममा भने आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति साहित्य संघ मकवानपुरकी उपाध्यक्ष अन्ता न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुनः नमस्कार सम्पूर्णमा। म एउटा कविता पढ्छु। कविता चाहिँ मोबाइलमै भएकोले गर्दा भिडियो अफ गरेरै पढ्नुपर्छ। मैले पढ्ने कविताको शीर्षक हो सरकार। कविताको शीर्षक सरकार। नयाँ पालुवाहरू पलाएका छन् रुखैभरि। आकाश घरि रुन्छ घरि हाँस्छ। जमिनमा छिपछिपे हिलो छ, बाटोहरू सुनसान छन्। चोकमा भेटिँदैन चिया पिउनीको भिड, मात्र चुपचाप छन् मान्छेहरू मान्छेकै बस्तीमा। घरमा पब्जी खेल्दैछ छोरी, अनलाइन क्लासमा कहिले बिजुली आउँछ कहिले हराउँछ। अस्पतालमा छट्टिरहेका छन् मान्छेहरू, सिलिन्डर छैन, ग्यास छैन, खाना छैन, नाना छैन। चित्कार सुन्दैन सरकार, मात्रै आफ्नै तालमा नाचिरहन्छ। डम्फु बजाए जसरी जनता मरुन् बाल मतलब। विश्वास र अविश्वासमा ताली पिटिरहन्छन् देशका शासकहरू। अस्पताल नपाएरै कैयौं मरे, खाली लिस्ट मात्र पेश गर्छ। आज यतिको रिपोर्ट नेगेटिभ, आज यतिको पोजिटिभ, यति आइसियुमा, यति भेन्टिलेटरमा, यतिको मृत्यु। तर कहिले सोध्दैन तेरो घरमा खाना पाक्यो कि नाइ। बजारमा तरकारीको भाउ कति महँगो भएको छ, खाद्यान्नमा कालो बजारी गर्ने को हो। जुन सरकार आए पनि हामीलाई उही दुःख न हो। हामी जनतालाई जुन तन्त्रले पनि कहिले सुख दिएन। अब आऊ नारा लगाऊ, हामीलाई कुनै तन्त्र चाहिँदैन। धन्यवाद। हस्, धन्यवाद। अबको क्रममा आफ्नो रचना राखिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु झरना साहित्यिक परिवार मकवानपुरका सचिव मसान उपासकज्यूलाई। धन्यवाद डेभिड। आज नयाँ कविताहरू सुन्न पाएँ, मजा आयो पनि भइराखेको छ। साउन्ड किन डिस्टर्ब आइरहेछ? होइन, डाँडामा हो जस्तो लागेको छ, हावा चलिरहेको छ कि त्यो भएर मसानहरू बस्ने नै। र मैले एउटा रचना वाचन गर्ने भए यहाँहरू सम्पूर्णमा हार्दिक नमन गरे एकमुष्ट। र कविताको नाम छ र त्यसपछि कविता यसरी सुरु हुन्छ। सबै आफ्नो नरहेपछि खाली खुट्टामा लेखबेसी गर्नुको के अर्थ। छोड साइला दाइ, अब निमुखाहरू मर्नुको विकल्प छैन। सबै आफ्नो नरहेपछि खाली खुट्टामा लेखबेसी गर्नुको के अर्थ। छोड साइला दाइ, अब निमुखाहरू मर्नुको विकल्प छैन। सरकार जमिनलाई बाँझो नराख भन्छ, खेती गरेरै भोग्नु परेको छु यहाँ। सरकार जमिनलाई बाँझो नराख भन्छ, खेती गरेरै भोग्नु परेको छु यहाँ। नागरिकताले पेट नपालिएपछि
छोरोले पेट पाल्नैका लागि पासपोर्ट बनाएर आफ्नै बिक्रीमा बसे। रोपेको धान यसपालि पनि नफलिसके जिम्दारले पोखरकै ब्याज मागिरहन्छ। श्रीमतीलाई क्यान्सर देखिएपछि अचेल पिँढीमा बसेर सधैँ झुक्राइरहन्छन्। ज्वाइँलाई दाइजो पुर्याउन नसकेपछि छोरीको नाम देखिन्छ। गाउँभरिका केटाहरू लर्को लागेपछि छोरीले पनि मैले नै हुन्छ भनेको हो। गुमाएर बाउबाजेका स्वाभिमान अलिकति धान रोपेर घर आउन उक्साए। हावाकै झोक्काहरू जसरी गरौँ ऋणको भारी शिरमा परेपछि बिर्खे दाई मैले छोरालाई अरब बेचेको हुँ। धन्यवाद। हस्, धन्यवाद यहाँलाई। अब क्रममा गजल मञ्च मकवानपुरका उपाध्यक्ष सीएम रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मेरो छोटो कविता छ। अचेल पछिल्लो समय छोटो कविता लेख्ने प्रयासमा छु। दुईवटा छन् छोटा छोटा। रित्तो थाल पछिल्लो समय यो व्यापक रूपमा अलिकति आएको कुराहरू पनि हो। नुन खान नपाएकाहरू सत्ताको कुरा गर्दैनन्, सरकारको कुरा गर्दैनन्। नुन खान नपाएकाहरू सत्ताको कुरा गर्दैनन्, सरकारको कुरा गर्दैनन्। गर्छन् त केवल रित्तो थालको एउटा रित्तो थाल शीर्षकको अर्को दौडा। पदक र मान पदवीको दौडामा निस्केको त्यो मान्छे आजकाल रमाउँदैछ कृपावाद र नारावादमा सारालाई भुलेर। धन्यवाद। सक्यो सर। हस्, धन्यवाद यो छोटा मिठा कविताका लागि। अबको क्रममा आफ्ना रचना राखिदिनु हुनका निम्ति नेपाली लेखक संघ मकवानपुरका अध्यक्ष विष्णु गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। विष्णु गौतमज्यू। विष्णु गौतम सर हुनुहुन्छ जस्तो लागेको थियो। गइसक्नु भयो। अर्को बोलाउनु न। हुनुहुन्छ त्यहाँ म्युट छ के विष्णु सर? म्युट छ माइक उहाँको, अनम्युट गर्नु त। विष्णु सर हुनुहुन्छ। म आस्ट गर्छु है अनम्युट गर्नको लागि। अब सुन्यो सर? सम्पूर्णमा दिवाकालीन अभिवादन। साह्रै मिठा रचनाहरू सुनियो। हाँस्दै मैले एउटा रचना त सुनाउनै पर्यो। जे जस्तो भए पनि ल म पश्चिमी हुन्छु। अब 307औं सन्ध्याका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र जुम मार्फत यो साहित्यिक माहौलमा जुट्नुभएका तमाम साहित्यानुरागी महानुभावहरू, मेरो रचना यस्तो छ। कस्तो अचम्म। अब सुन्नु होला। सन्तासको साम्राज्यमा अमन चैन छैन, कोरोनाको बिगबिगीमा बाँच्ने आधार छैन। साथी सङ्गी शुभचिन्तक सबै आफ्नै घरमा, रोग लागि हाल्यो भने ईश्वरकै छौँ भरमा। छोरा सबै टाढा टाढा, माया हाम्रो सधैँ छौन्जेल हुँदो रहेछ गाडा। रोगीहरू रोग लुकाई घरभित्रै लुक्छन्, नेताहरू कात्रो मानि कमिसनमै बिक्छन्। नीति नियम ऐन कानुन सबै सेटिङ भित्र, श्रमिक मजदुर खानै नपाई मर्दैछन् विचित्र। चुनावको नारा उब्ज्यो फेरि अर्को खेल, ढुकुटीमै ब्रह्म लुट्छ चुनाव जित्ने झेल। हस्पिटलमा उपचार नपाई मर्न थाले सारा, सत्तामा नै लुछाचुँडी बाँड्छन् खोस्रा नारा। अर्थतन्त्र शिक्षा स्वास्थ्य भ्वाङै भ्वाङ मात्र, भोलि बाबु जन्मेछन् ती अर्को जङ्गे पात्र। 7 सालदेखि इतिहास हेर्दा सधैँ अस्थिरता छ, मुलुक अब कता जाला भन्नैलाई गाह्रो छ। मुलुक अब कता जाला भन्नैलाई गाह्रो छ। हस्, धन्यवाद। हस्, धन्यवाद सर। अबको क्रममा आफ्नो रचना राखिदिनु हुनका निम्ति गजल मञ्च मकवानपुरका
अध्यक्ष देवराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद डीवी सर। तिमी त ढुक्कले सत्ताको आरोहण गरेर बस्यौ। तिमी त ढुक्कले सत्ताको आरोहण गरेर बस्यौ। तिमी त ढुक्कले सत्ताको आरोहण गरेर बस्यौ। भकारी भण्डार गरेपछि कनिका छरेर बस्यौ। भकारी भण्डार गरेपछि कनिका छरेर बस्यौ। यस्तो पनि खेल खेलिरह्यौ साधुको अनुहारमा। यस्तो पनि खेल खेलिरह्यौ साधुको अनुहारमा। तिमी त ढुक्कले सत्ताको आरोहण गरेर बस्यौ। भकारी भण्डार गरेपछि कनिका छरेर बस्यौ। यस्तो पनि खेल खेलिरह्यौ साधुको अनुहारमा कि सबैलाई तल पारेर आफू माथि परेर बस्यौ। तिमी त ढुक्कले सत्ताको आरोहण गरेर बस्यौ। धन्यवाद। आज 307औं साहित्य सन्ध्या कार्यक्रम चलिरहेको छ। यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि लगायत यस यो प्रविधि मैत्री कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी व्यक्तिहरूमा हार्दिक नमन गर्दै म आज एउटा कविता सुनाउँछु। मुक्तकबाट सुरु गरेँ। यो कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ धुवाको बास सुँघ्छ अमुक मान्छे। धुवाको बास सुँघ्छ अमुक मान्छे। मुसुक्क हाँस्यो र चियाएर हेर्यो। मुसुक्क हाँस्यो र चियाएर हेर्यो अहङ्कारको आँखाबाट। फुङ्ग उडायो चुरुडको धुवाँ। पेचाडे गाँजाको कुइरी मण्डल। जसरी कि हजारौं चिताका धुवाँको मुस्लो देशका घाटहरूमा उड्दा नसामा लट्ठ छ लट्ठु शासक र ताउ लगाएर बसेको छ जुङ्गामा डकारेर अभिमानको भकारी। एउटा गरिब फोक्सोले सास फेर्ने अनुमति माग्दा सुरसाको मुख भाएर बदलामा कसरी माग्न सक्छ अजम्बरीको सही छाप निर्लज्ज शासक। आक्रान्त समयको भयभीत चौतारीमा थला परेका जीवन श्रद्धाञ्जली र समवेदनाका हतारो पोस्टरहरू। आफन्त र छिमेकीका मलामेविहीन प्लास्टिकका पोकाहरू। गृहबन्दी जनताको मौनतामा सलबलाइरहेका सत्ताका ठेकेदारहरू। सत्ताको ताण्डवमा मस्त छन् जहाँ जनता अक्सिमिटर, प्यारासिटामोल, कफ सिरप, कोडोपारमा जीवनको काउन्टडाउन गरिबस्दा ज्वानो र मरिचका धुलोमा जीवनको आयु गन्दै बस्न। ताता झोलका कचौरामा र तर्सिँदा जमिनको मान्छे। एम्बुलेन्सका प्रत्येक साइरनमा आकाशको मान्छे। न सुन्छ न देख्छ न सुक्छ न बोल्छ कसैका लागि। केवल सङ्घाल्छ मात्रै अनुभूतिहीन इन्द्रियहरू। तर खोक्छ पाण्डित्यै फगत अहङ्कारको पुष्टाइ गर्न। मैमत्त हुनु उन्मत्त हुनु परिचय हुँदो रहेछ शासकको। मृत्युको त्रासद खेल भन्दा सत्ता दलदलको आहाल झन्झटिल हुँदो रहेछ। चिथोर्ने कोपर्ने बोगट्ने सकेसम्म हुँदो रहेछ। यस्तो वैशिष्ट्य सत्ताले बोक्दो रहेछ। ऊ ठान्छ जो उसको भाषा बोल्दैनन् हसमा हस मिलाउँदैनन् मात्रै विरोधी हुन्। सायद जलेका मानिसहरू त्यस्तै हुन्। उसको भाषा नबोल्ने मात्रै दुश्मन हुन्। जहाँ धुवाँ हेरेर पनि घाटमा मुस्कुराई बस्छ रक्त र शक्ति सञ्चयमा लाग्छ एउटा अमुक मानिस। धन्यवाद। धन्यवाद देवराज सर। अब क्रममा आफ्नो रचना राखिदिनु हुनका निम्ति झरना साहित्यिक परिवार मकवानपुरका आदरणीय अध्यक्ष दीपक गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। नमस्कार सम्पूर्णमा। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा हार्दिक अभिवादन। साहित्य सङ्घ मकवानपुरलाई कार्यक्रम निरन्तरताको शुभकामना। म आज अलि बढी मुक्तकहरू वाचन भएका छन् र म पनि विसङ्गत वर्तमानभित्रका केही खान मुक्तकहरू पस्किने अनुमति चाहन्छु। पहिलो मुक्तक राख्छु। उस्तै छ गाउँ उस्तै हाम्रो भन्ज्याङ बन्ने कहिलेसम्म। उस्तै छ गाउँ उस्तै हाम्रो भन्ज्याङ बन्ने कहिलेसम्म। बाली लुट्ने लुटेराको ड्याङ बन्ने कहिलेसम्म। सिनो लुच्ने गिद्धलाई भण्डार प्रवेश गराउन। सिनो लुच्ने गिद्धलाई भण्डार प्रवेश गराउन।
तपाईँ हामी केवल यिनको भर्याङ बन्ने कहिलेसम्म, तपाईँ हामी केवल यिनको भर्याङ बन्ने कहिलेसम्म। मैले पहिलो मुक्तक सकेँ। दोस्रो मुक्तक राख्छु। सन्त्रस्त छन् मेचीकाली व्यभिचारीहरूबाट, सन्त्रस्त छन् मेचीकाली व्यभिचारीहरूबाट, काम होइन केवल गफका ठुला भारीहरूबाट, दिनदिनै भड्खालोमा जाकिँदैछ देश आज, दिनदिनै भड्खालोमा जाकिँदैछ देश आज, आशा गर्नु व्यर्थ छ यी धुन्धुकारीहरूबाट, आशा गर्नु व्यर्थ छ यी धुन्धुकारीहरूबाट। अर्को मुक्तक राख्छु। रच्ने गर्छन् जाल तिम्रा स्वच्छ छवि विरुद्धमा, रच्ने गर्छन् जाल तिम्रा स्वच्छ छवि विरुद्धमा, अन्धो समाज बोल्ने गर्छ सचेत कवि विरुद्धमा, हटाएर विघ्न बाधा आखिर एक दिन उदाइ छाड्छ, हटाएर विघ्न बाधा आखिर एक दिन उदाइ छाड्छ, जति लागुन काला बादल आखिर रवि विरुद्धमा, जति लागुन काला बादल आखिर रवि विरुद्धमा। र अन्तिम मुक्तक पढ्छु। सोझा जनता झुक्क्याउने मालिकको देश नबनोस् यो, सोझा जनता झुक्क्याउने मालिकको देश नबनोस् यो, मुखमा बुझो लगाइएका बालिकको देश नबनोस् यो, जोसुकैले नाङ्गो नाच नाच्दा आँखै सामुन्नेमा, जोसुकैले नाङ्गो नाच नाच्दा आँखै सामुन्नेमा, टुलु टुलु हेर्दै बस्ने शालिकको देश नबनोस् यो, टुलु टुलु हेर्दै बस्ने शालिकको देश नबनोस् यो। धन्यवाद। धन्यवाद मिठा मुक्तकहरूलाई, मुक्तकहरू वाचन गर्नुभयो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँको विसङ्गत वर्तमान मुक्तक सङ्ग्रह विमोचन भएको छ। उहाँलाई कृतिगत सफलता पनि कामना गर्दछु। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति आजका कार्यक्रमका अतिथि डाक्टर गणेश कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर गणेश कुमार पौडेलज्यू। म्युट छ कि एकताल हेरौँ न। हेलो हेलो, सुनिरहेको छ सर? सुन्यो होइन? सुनिरहेको छ सर। ल, सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सबै सम्पूर्ण साहित्य प्रेमी मित्रहरू, अब सम्बोधन धेरै लामो नलिउँ। म एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ द्रौपदीको शक्ति। आज म अपहरण भएको छु, मेरो आफन्त र हितैषीहरू टाढा छन्, मडारिएर आदि तुफानहरू, छाँछुर भिर पहराहरू, मेरो सरो पहाड पर्वत एकपछि अर्को हुँदै अगाडि आइरहेछन्, मेरा हात खुट्टाहरू बाउडिएका छन्, मलाई कुल्चिँदै मेरा बैरीहरू अगाडि बढिरहेका छन्, मलाई कुल्चिँदै मेरा बैरीहरू अगाडि बढिरहेका छन्। सभा सम्मेलनमा डाक्नेहरू, मलाई अघिबाट भन्नेहरू सबै मौन बसेका छन्, मेरो इच्छा आकाङ्क्षामा धमिराहरूले झुत्याउँदै आफ्नो इच्छा पुरा गरिरहेछन्, मेरो इच्छा आकाङ्क्षामा धमिराहरूले झुत्याउँदै आफ्नो इच्छा पुरा गरिरहेछन्। हुन त अपराधीले गुपचुपमा अपराध गर्छ, पछि स्वस्ति शान्ति गरेर चोखिन, द्रौपदी जस्तै चिरहरण गर्न खोजिरहेछ, तर के कौरव सफल भयो? त्यसैले आखिरी द्रौपदी जस्तै जित मेरो हुनेछ, आखिरी द्रौपदी जस्तै जित मेरो हुनेछ, न म निराश भएको छु न हुन्छु, न म निराश भएको छु न हुन्छु। मैले कुम्लो कसेर कौरवहरूको अगाडि पछाडि पिठ्ठुमा बोकेर हिँडिरहेछु, मैले कुम्लो कसेर कौरवहरूको अगाडि पछाडि पिठ्ठुमा बोकेर हिँडिरहेछु, इमानको बिचमा बैमानको जित खोज्नेहरू, आधुनिकताका सम्मानितहरू काने खुसी गर्छन्, तर ज्यालादारी टाँगाहरूलाई के थाहा असली सम्मान कस्तो हुन्छ, कौरवको हैसियत कस्तो भएको थियो, असली सम्मान कस्तो हुन्छ, कौरवको हैसियत कस्तो भएको थियो। जहाँ असली सम्मान
थन्काइएको छ। वैदेकका सम्मानितहरूको कोठी उठाइएको छ, जहाँ असली सम्मान थन्काइएको छ। वैदेकका सम्मानहरूको कोठी ठडाइएको छ। आफू र आफन्तको महलमा बस्ने वर बनिताको हुक्के र ढोकेहरूलाई के थाहा, वर बनिताका हुक्के र ढोकेहरूलाई के थाहा। धमिरा लागेर च्यातिएका सम्मानहरू झिर च्यातिएर वैदेकको प्रकाष्ठ नागेको छ। धमिरा लागेर च्यातिएका सम्मानहरू झिर च्यातिएर वैदेकको प्रकाष्ठ नागेको छ। निष्पट्ट अँध्यारो रातमा सम्मान पत्र सजाउनेहरूले ती वञ्चक लागेका अभिशापीहरूले म प्रति कपट गरेर के भयो, मेरो धैर्य टुटेको छैन। ए उन्माद, पद तिम्रो शक्ति होइन। ए उन्माद, पद तिम्रो शक्ति होइन। तिम्रो अहम मात्र होइन, मेरो इज्जतमा, मेरो सम्मानमा द्रौपदीको शक्ति छ। मेरो इज्जतमा, मेरो सम्मानमा द्रौपदीको शक्ति छ। धन्यवाद। हस्, धन्यवाद यहाँलाई। अबको क्रममा म पनि एउटा मुक्तक सुनाउन चाहन्छु। विसङ्गतिका खोल ओढ्नेहरू सङ्गतिका कुरा गर्छन्। विसङ्गतिका खोल ओढ्नेहरू सङ्गतिका कुरा गर्छन्। देशलाई बिमारी पार्छन् अनि कोखतीका कुरा गर्छन्। देशलाई बिमारी पार्छन् अनि कोखतीका कुरा गर्छन्। आफ्नै भरौटाहरूबाट प्रशंसा गाइन्छन् यो समय। आफ्नै भरौटाहरूबाट प्रशंसा गाइन्छन् यो समय। प्रगति शून्य जस्तो लाग्छ तर पनि आत्मरतिका कुरा गर्छन्। प्रगति शून्य जस्तो लाग्छ तर पनि आत्मरतिका कुरा गर्छन्। विसङ्गतिका खोल ओढ्नेहरू सङ्गतिका कुरा गर्छन्। धन्यवाद। अरु एउटा मात्रै? एउटा मात्रै। अबको क्रममा आफ्ना भनाइहरू सहित रचना वाचन गरिदिनु हुनका निम्ति 307औं नियमित सन्ध्याका प्रमुख अतिथि आदरणीय अग्रज हास्य व्यङ्ग्यकार आरसी रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म्युट ट्विट के हो सुनिन्छ है? सुनिन्छ सर। साहित्य सङ्गम मकवानपुरले 300 साहित्य 7औं सन्ध्या यसरी जुमबाट कार्यक्रम गर्यो। गत साल पनि कतिपय कार्यक्रम कतिवटा यसरी गर्नु परेको थियो। अब त्यस्तो घडी फेरि पनि आइपुग्यो। आज हामी एकै ठाउँमा उभिएर बस्न नसके पनि केही दिनदेखि नदेखेका अनुहारहरू ट्याक ट्याक देखियो। कसैको दारी फालेका, कसैले दारी काटेका, कसैले दारीकै कविता लेखेका। अब यो समय त्यस्तै पर्यो। यति बेला अनुहारको कुरा हुँदै मान्छेलाई के भन्दाखेरि अक्सिजन नपाएर भटाभट बितिरहेछन्। अब एउटा अक्सिजन समेत नपाउने देशको हामी नागरिक। अब चाहिँ आज गुप्तस्तरलाई पनि देखियो धेरै वर्षपछि, रमाइलो लाग्यो। आज विशेष गरेर धेरै भाइ बहिनीहरूले चाहिँ भनौँ न झन् 15जना 16जना 15जना हुन्थ्यो होला, मैले त्यहाँसम्म टिप्दै गएको थिएँ। 15जना भाइ बहिनीले आएर चाहिँ एउटा गजल कविता पाठ गर्नुभयो। त्यसले पनि के त भन्दाखेरि यो नयाँ पुस्ता पनि हाम्रो पछि पछि आउँदैछ है भने चाहिँ हामीले त्यसरी न्यास्रै नपर्ने अवस्था छ कि अब दोस्रो तल्लो पुस्ता पनि माथि माथि बढ्दैछ। र यस्तो कार्यक्रम गरेर उहाँहरूलाई पनि अगाडि ल्याइदिएर साहित्य मकवानपुरले र यस्तै यस्तै गजल मञ्च पनि गरिरहेछन्, अरू संस्थानले गरिरहेछन्। त्यसरी नवप्रतिभाहरू चाहिँ अगाडि बढाउने जुन काम भएको थियो त्यो चाहिँ साह्रै उत्तम छ। अब एउटा ऊ पनि भन्नुभएको छ के भन्नु भइरहेको थियो है। कहाँ उसमा चाहिँ हाम्रो एसकेजीलाई पनि देखाएको थिएँ, सुन्नु नभएको होला। यो सूत्र कथा नआएको पनि धेरै हो है। छोटो भन्दा पनि चाँडै सिद्धिने। म चाहिँ एउटा सूत्र कथा नै भन्दैछु। यसको शीर्षक राखेको छु स्थापित साहित्यकार। दुईजना साहित्यकार क र ख गफ गर्दैछन्। कले भन्छ त्यो गफ पनि स्थापित साहित्यकार भएछ।
अनि ख झसँग झस्केर सोध्छ के भएर कसरी कसले भन्छ। त्यसको कविता पनि साहित्यिक पत्रिका मधुपर्कमा छापिएछ। बुझ्यो है, बुझ्यो पनि, सूत्रकथा सिद्धियो पनि। र आजको कार्यक्रममा मलाई चाहिँ प्रमुख अतिथि जुन आसन गराउन दिनुभयो त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार। हस्, धन्यवाद। अबको क्रममा आज कार्यक्रम चलाउने क्रममा भएका त्रुटिहरूप्रति क्षमा माग्दै आगामी कार्यक्रममा पक्कै पनि यसलाई सुधार्ने नै छु। जम्मा जम्मी उपस्थित आउने जाने क्रमलाई हेर्ने हो भने हामी 60 जनाको उपस्थिति रहेछ र यस कार्यक्रममा आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न बोर्डिङ स्कुलका भाइ बहिनीहरूको उपस्थिति रहेको थियो, विभिन्न साहित्यिक सङ्घ संस्थाहरूको उपस्थिति रहेको थियो। अलङ्कार प्रतिष्ठानकी सचिव सावित्री पाण्डे पनि उपस्थित हुनुहुन्थ्यो, लगायत थुप्रै मकवानपुरमा रहेका साहित्यिक सङ्घ संस्था र विभिन्न बोर्डिङ स्कुलका भाइ बहिनीहरू सहित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आजको कार्यक्रममा भएका त्रुटिलाई पक्कै पनि सच्याउने छु आगामी दिनमा भन्दै अबको क्रममा आफ्ना भनाइहरू सहित आफ्नो रचना सहित आजको कार्यक्रम समापन गरिदिनु हुनका निम्ति साहित्य संगम मकवानपुरका अध्यक्ष तथा आजका 307औं नियमित सन्ध्याका स्वागत निमेश निखिलज्यूलाई आजको कार्यक्रम समापन गरिदिनु हुन आफ्ना रचना सहित आफ्ना भनाइहरू सहित समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद। साहित्य संघ मकवानपुरका सचिव तथा आजको कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न स्थानबाट यो भर्चुअल कार्यक्रममा जोडिनुभएका आदरणीय अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, साहित्य संघ मकवानपुरका कार्य समितिका साथीहरू, सम्पूर्णमा मेरो सादर नमस्कार छ। अत्यन्त प्रतिकूल अवस्थामा छौँ यति बेला हामी सबैले भोगिरहेका छौँ र आजको कार्यक्रममा म साहित्य संघ मकवानपुरका पूर्व अध्यक्ष आदरणीय श्री चन्द्र शर्मा ज्यूको अवसानप्रति गहिरो शोक प्रकट गर्दछु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसै गरी हाम्रा संस्थाका उपाध्यक्षका ससुरा बुबाको पनि यसै बिचमा दुःखद अवसान भएको छ। म उहाँप्रति पनि सादर श्रद्धाञ्जली अर्पण गर्दछु। यो बिचमा हामीले वरिष्ठ समालोचक राजेन्द्र सुवेदी लगायत विभिन्न लेखक कलाकारहरूलाई पनि गुमाउनु पुगेका छौँ। उहाँहरू सबैलाई पनि सम्झेको छु र हाम्रा धेरै परिचित नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्रै होइन, विश्वभरि नै कोरोना सङ्क्रमणका कारण आफ्नो जीवन गुमाउनु पुग्नुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। प्रतिकूल समय छ, हामी सबै घरभित्र बसौँ, नियमहरूको पालना गरौँ भन्ने पनि आग्रह गर्न चाहन्छु र आजको कार्यक्रममा उपस्थित भएर आफ्ना महत्त्वपूर्ण रचनाहरू विचारहरू राख्नुहुने तमाम महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र अन्तिममा एउटा छोटो मुक्तक यहाँ समक्ष राख्छु। मुक्तक यस्तो छ। उज्यालो घाम लाग्ला जपना लिएर बाँचेका छौँ, उज्यालो घाम लाग्ला जपना लिएर बाँचेका छौँ, उन्मुक्त हाँसेका बस्ती सपना लिएर बाँचेका छौँ, मुस्कानहरूले बास मागुन् मनुष्यका अधरसँग। उज्यालो घाम लाग्ला जपना लिएर बाँचेका छौँ, उन्मुक्त हाँसेका बस्ती कल्पना लिएर बाँचेका छौँ,
मुस्कानहरूले बास मागुन् मनुष्यका अधरसँग, आँखामा यस्तै ससाना सपना लिएर बाँचेका छौँ, आँखामा यस्तै ससाना सपना लिएर बाँचेका छौँ। निश्चय पनि अब राम्रा दिनका सपना देख्नु बाहेक हामीले गर्न सक्ने अहिले खासै त्यस्तो केही छैन। पुनः यहाँहरू सम्पूर्णमा सादर धन्यवाद अर्पण गर्दै 307औं साहित्य सन्ध्याको यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद। विशाल बाबु त्यो रेकर्डलाई